फाइनली Realme को पहिलो फ्ल्यागशिप लेभलको मोबाइल Realme GT2 Pro चाहिँ नेपाली बजारमा लन्च भइसकेको छ। डिजाइन लुक्सको बारेमा तपाईहरुलाई थाहा नै छ, कन्फिगरेसनको बारेमा पनि हामीले पहिले भिडियो बनाएका थियौँ भनेपछि हेर्दाखेरि चाहिँ मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। तर सेट पार्ट चाहिँ यसको के छ भनेपछि नि एउटा मात्र भेरिएन्ट चाहिँ नेपाली बजारमा चाहिँ उसले चाहिँ लन्च गरेको छ, जुन चाहिँ हाई भेरिएन्टले नेपाली बजारमा लिएर आएको छ हैन। आई डोन्ट नो एक्ज्याक्टली अब Realme को चाहिँ यसको भिजन के हो, बट यस मोबाइल चाहिँ बबल रहेको छ र अहिले चाहिँ तपाईले सजिलो तरिकाले चाहिँ प्री बुकिङ या भनौँ अर्डरै गर्न सक्नुहुन्छ। यदि तपाईले दराजबाट गर्नु भने तपाईले केही डिस्काउन्ट पनि पाउनुहुन्छ। दराजमा चाहिँ अहिले चाहिँ प्राइसहरु पनि एकदमै राम्रो चाहिँ रहेको छ। सो यदि हामीले ओभरअल कुरा गर्यो भने चाहिँ यिनीको डिजाइन लुक्स मात्र हैन, चाहिँ कन्फिगरेसन पनि एकदमै राम्रो रहेको छ न, क्यामेराहरु पनि एकदमै राम्रो रहेको छ। साथमा तपाईले डिस्प्ले पनि बबाल डिस्प्ले हुन्छ, 2K को डिस्प्ले रहेको छ। प्रोसेसर पनि स्न्यापड्र्यागनको 888 को प्रोसेसर रहेको छ। सो बबाल चाहिँ सेटअपहरु हेर्दा चाहिँ एकदमै राम्रो रहेको छ। डिस्प्ले चाहिँ डिस्प्ले मेटकै सर्टिफिकेट पाएको छ। डिस्प्ले साइजको यदि हामीले कुरा गर्ने हो भने 6.78 इन्चको चाहिँ E4 एमोलेड 10 बिटको कलरवाला डिस्प्ले रहेको छ। 120 हर्जको यसको चाहिँ रिफ्रेश रेट रहेको छ र टच सिम्पलिङ रेटको चाहिँ हामीले कुरा गर्ने चाहिँ एज पर कम्पनीले चाहिँ 1000 को टच सिम्पलिङ रेट दिन्छ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ गेमरहरुको लागि चाहिँ बबाल हो के। गेमर यदि तपाईहरु चाहिँ एकदमै राम्रो छ र अफ कोर्स कुलिङ टेक्नोलोजी पनि उनीहरूले युज गरेको छ। सो गेमको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो चाहिँ रहेको छ। साथमा तपाईहरुले यसमा चाहिँ HDR10 प्रकार पनि देख्न सक्नुहुन्छ र QHD को तिनीको रेजुलेसन रहेको छ र गोरिल्ला ग्लास भिक्टसको चाहिँ यसमा चाहिँ हैन प्रोटेक्सन लगाएको छ, चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामी यिनीको स्टोरेजकै कुरा गऱ्यो भने चाहिँ दुईटा भेरिएन्ट चाहिँ अवेलेबल रहेको छ। तपाईले चाहिँ एक्सपेन्ड गर्न चाहिँ सक्नुहुन्न। नेपालमा चाहिँ हाई भेरिएन्ट मात्र लिएर आएको छ। हामीले चाहिँ 8GB र्याम र चाहिँ 128GB लाई पनि देख्न सक्छौँ भने चाहिँ 128, 256 र 512GB को चाहिँ यिनीको चाहिँ स्टोरेज रहेको छ र 12GB को पनि समेत र्याम रहेको छ। 8 र 12GB को चाहिँ र्याम रहेको छ। अर्को चाहिँ ब्याट्री ब्याकअपको कुरा गर्नु चाहिँ ब्याट्री पनि राम्रो छ। 5000 mAh को ब्याट्री ब्याकअप चाहिँ 65 वाटको चाहिँ फास्ट चार्जिङ एडाप्टर रहेको छ। एज पर कम्पनी 0 to 100 चार्ज 33 मिनेटमा चाहिँ चार्ज गर्न सक्नुहुनेछ। सो त्यो पनि बबाल रहेको छ। ब्याट्रीको हिसाबले पनि एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ क्यामेराको बारेमा। क्यामेरा पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ। तपाईले चाहिँ 50 मेगापिक्सलको चाहिँ हैन सोनीको IMX766 को चाहिँ सेन्सर देख्न सक्नुहुन्छ। चाहिँ OIS को पनि सपोर्ट रहेको छ। भने 50 मेगापिक्सलको अल्ट्रा वाइड एंगलको सेन्सर रहेको छ, जसबाट तपाईले चाहिँ 150 डिग्रीको फोटोलाई क्याप्चर गर्न सक्नुहुन्छ। 2 मेगापिक्सलको चाहिँ माइक्रो लेन्स रहेको छ। आई डोन्ट नो एक्ज्याक्टली 2 मेगापिक्सलको किन दिएको, एटलिस्ट 5 मेगापिक्सलको दिएको पनि राम्रो हुन्थ्यो र सेल्फी क्यामेरा चाहिँ 32 मेगापिक्सलको रहेको छ। चाहिँ क्यामेराको हिसाबले हेर्ने हो भने पनि यो मोबाइल चाहिँ एकदमै बबल चाहिँ रहेको छ। सो लेट्स टक अफ द प्राइस के मेन चाहिँ प्राइस हुन्छ कि नेपाली बजारको र चाहिँ दुईटै भेरिएन्ट आएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। नेपाली बजारमा चाहिँ एउटा मात्र भेरिएन्टलाई चाहिँ उनीहरूले चाहिँ लन्च गरेको छ। जुन दिनको प्राइस के यदि हामीले कुरा गर्ने हो भने 12GB को र्याम 256GB स्टोरेज चाहिँ एभाइलेबल रहेको छ, जसको एक्ज्याक्टली प्राइस चाहिँ 1,10,000 रुपियाँ रहेको छ। बट तपाईहरु चाहिँ केही डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। दरजबाट तपाईले यदि यो मोबाइललाई पर्चेस गर्नुभयो भने यसको प्राइस चाहिँ 1,06,000 रुपियाँ चाहिँ रहेको छ। दरजमा चाहिँ राम्रो अफरै दिएको छ, तपाईले चाहिँ ग्र्याब पनि गर्न सक्नुहुन्छ। ओभरअल यदि हामीले कुरा चाहिँ एकदमै राम्रो रहेको छ। इन डिस्प्ले फिंगरप्रिन्ट रहेको छ, सम्पूर्ण जति पनि हुन्छ सेन्सर सबैको यसमा रहेको छ। सो हेर्दा चाहिँ राम्रो रहेको छ। त्यही हो अहिले चाहिँ 8GB र्याम वाला पनि लिएर आएछ। त्यो भन्दा कम प्राइसमा लिएको चाहिँ एकदमै राम्रो हुन्थ्यो। हुन त उले चाहिँ अर्को एउटा मोबाइल पनि लन्च गरेको छ, त्यसले गर्दाखेरि पनि होला। र तपाईहरुको प्राइसहरु के कस्तो लाग्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।